23rd June 2012. This was one of the most awaited days in my life. Today, my exams were. My life was one of the most important exams. Bihane uthe, on exam hall ma gaye. Exam hall ma 50 theki 60 jana manchheru thie. Mero euta last corner ma, last bench ma mero seat thiyo. Ani exam suru huna lagyo. Exam suru bhanda hunu bhanda thakka agadi speaker bata euta announcement aayo. Please switch off your electronic devices and keep it inside your bag. Tara maile testo garina. Maile aafnai pocket ma phone rakhe ani exam suru bhayo. Exam suru bhako 10 minute matra bhako thiyo. मेरो फोनमा कल आउन थाल्यो पुरा भाइब्रेट गर्न थाल्यो भाइब्रेसन मोडमा थियो यस्तो ठुलो स्वरले भाइब्रेट गर्थ्यो कि वी वी गरिरहेको थियो मलाई लागिरहेको थियो पुरा वरिपरि सबैले सुनिरहेछ एकदमै नर्भस हुन थालेँ साइलेन्ट गरिरहेको थिएँ अनि फेरि हुन्छ नि कन्सन्ट्रेट गर्न खोजिरहेको थिएँ फेरि कल आइरहेको थियो इन्भिजिलेटर वरिपरि घुम्दाखेरि पनि सातो गइरहेको थियो अनि मेरो लाइफको वान अफ द मोस्ट इम्पोर्टेन्ट डे थियो एकदमै इम्पोर्टेन्ट एक्जाम अनि लागिरहेको थियो अब सबै सकियो मेरो सपना सकियो दिस अल स्टार्टेड ब्याक इन 2004 मेरो घर ठ्याक्क नगरकोटको तलपट्टि एउटा गाउँमा पर्छ आई बिलोङ टु एन आर्मी फ्यामिली मेरो ड्याड आर्मीमा हुनुहुन्छ अनि माई ड्याड एन्ड मम दे रियली वान्टेड मी टु गो टु रियली नाइस स्कुल अनि बेस्ट काइन्ड अफ एजुकेसन पाओस् छोराछोरीले भन्ने सोच्नुहुन्थ्यो किनभने दे नेभर गट द्याट अपर्च्युनिटी मेरो मम कहिले स्कुल जानु नै भएको छैन मेरो ड्याडले पनि एकदम थोरै पढ्नु भएको छ अनि दे अलवेज वान्टेड मेरो दिदीहरू र मैले धेरै पढोस् धेरै राम्रो गरोस् भनेर अनि आर्मीको फ्यामिलीमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा आफ्नो छोराछोरीहरूलाई चाहिँ आर्मी स्कुलमा पढाउने एउटा गोल हुन्छ इट्स लाइक हेसट्याग प्यारेन्टिङ गोल्स होइन मेरो घरमा पनि त्यस्तै थियो सानै बेलादेखि क्लास 3 पुगिसकेपछि एउटा जाँच दिनुपर्छ त्यसमा एकदमै मिहिनेत गरेर पढ्नुपर्छ जाँच दिनुपर्छ अनि नाम निकाल्नुपर्छ अनि नाम निकालिसकेपछि आर्मी स्कुल पढ्ने हुन्थ्यो अनि म जुन स्कुलमा पढिरहेको थिएँ गाउँमा त्यो स्कुलमा पनि हरेक वर्ष धेरैले जाँच दिन्थे सैनिक स्कुलमा अनि त्यस पछाडि हल्ला हुन्थ्यो नि यसले इक्जाम दिइरहेको छ अरे यसले इक्जाम दिइरहेको छ अरे भनेर अनि जसको नाम निस्किन्थ्यो त्यो पुरा उदाहरणको पात्र हुन्थ्यो इक्जाम्पल हुन्छ नि मेरो क्लासमा आएर सरले त्यो दाई जस्तै भन्नुपर्छ त्यो दिदी जस्तै भन्नुपर्छ उसले नाम निकाल्यो सैनिक स्कुलमा हुनुहुन्थ्यो अनि देन द्याट इन्फ्लुएन्स मी अलट म पनि 3 क्लासमा इन्ट्रान्स प्रिपरेसन गर्न थालेँ पुरा बुक पढ्न थालेँ मिहिनेत गर्न थालेँ इक्जाम दिएँ लकिली I got into Sainik School, Army School, Pokhara ma. Sainik School, Pokhara ma. Pokhara ka yatra suru bhayo. 9 barsha ko umer bata hostel basna suru bhayo. Garko ekdamai yaad aunthyo huncha ni first hafta, first mahina ta esto yaad aunthyo ki every day raat parisej rointhyo. Ani 15 din ma ekchoti phone aunthyo ghar bata. Uta bata hello bhandakheri phone ma hello bhanna lagdakheri aba roinchha thaha chha ke. Pura aankha bata aansu aisakyo. अनि त्यस पछाडि हेलो भन्न ट्राई गऱ्यो पुरा अड्की अड्की हेलो हेलो भन्यो होइन अनि उताबाट के छ हालखबर भन्नु सोध्नुहुन्थ्यो आफ्नो लाइफमा के भइरहेछ आफूलाई थाहा छैन होइन त्यो त्यस्तो हुन्थ्यो अनि सैनिक स्कुलमा बिस्तारै ठिक हुँदै गयो एकदमै स्ट्रिक्ट स्केड्युलमा चल्नुपर्छ पुरा काँडा त्यो काँडे तारले बेरेको कम्पाउन्डभित्र जस्तो जसको फेस देखियो त्यही हो आफ्नो लागि संसार होइन अनि इन्टरटेनमेन्ट भनेकै गफ हुन्थ्यो गफ हान्ने गफ सुन्ने होइन बिदा बिदामा घर आयो एकचोटि पुरा घर वरिपरिको गफ लिएर गयो टोलको गफ लिएर गयो मुभी हेऱ्यो अनि 3-4 महिनालाई अफ गफ हान्ने कन्टेन्ट लिएर गयो अनि गफ हान्यो अर्कोले पनि त्यही गरेर हुन्थ्यो सो यस्तै गफ हानिन्थ्यो एकदमै धेरै वी युज टु टक अबाउट एनिथिङ एन्ड एभ्रिथिङ क्या त्यो हुन्छ नि 100 ब्याचमेट्समा कसले कसलाई गफ हान्न त थाहै हुन्थेन एउटै गफ 5 सुनिन्थ्यो अनि अँ भनिन्थ्यो त्यस्तो हुन्थ्यो इभन यस्तो लेभलमा हुन्थ्यो कि मेरो साथी मेरो घर कहिले आएकै छैन तर उसलाई मेरो घर कत्रो छ कहाँ छ कुन बाटोबाट आउनुपर्छ घर वरिपरि कतिवटा घर छ र कुन घरमा कुकुर छ त्यसले टोक्छ पनि थाहा छ उसले टोक्छ भने त्यो लेभलको थाहा हुन्थ्यो क्या अनि त्यस्तै गफको क्रममा एउटा मेरो लाइफको त्यो एउटा पाथ नै चेन्ज गर्ने इन्सिडेन्ट प्लान भयो आफै मेरो एउटा साथीको दिदीले सेन्ट जेभियर्स कलेजमा नाम निकाल्नु भएको थियो अनि ऊ एक्साइटेड तरिकाले आएको थियो अनि त्यसरी सेयर गर्यो मेरो दिदीको चाहिँ सेन्ट जेभियर्समा नाम निस्क्यो यस्तो रहेछ कलेज यस्तो यस्तो मान्छेहरूको नाम निस्किँदो रहेछ यति गाह्रो रहेछ नाम निकाल्न भन्नु थाल्यो अनि नेक्स्ट भ्याकेसनमा घर गएर आयो फेरि फर्केर आयो अनि त्यस पछाडि क्या दामी हुँदो रहेछ त्यो कलेजमा त यस्तो इन्टेलेक्चुअल पिपलहरू पढ्दो रहेछ दामी टिचर्स हुँदो रहेछ इन्फ्रास्ट्रक्चर यस्तो हुँदो रहेछ उस्तो सेन्ट जेभियर्सको गफ अनि सेन्ट जेभियर्सको जुन त्यो गफ र सेन्ट जेभियर्स पुरा फेसिनेसन हुन थाल्यो अब हुन्छ नि अब आई कि स्टार्टेड गेटिङ इन्फ्लुएन्स अब त्यो कसैले केही सोध्यो भने अरू हुन्छ नि अब के गर्ने भन्दाखेरि चाहिँ आई स्टार्ट ड्रिमिङ अबाउट सेन्ट जेभियर्स पढ्ने द्याट वाज इन क्लास 6
होइन क्लास सिक्सबाट कसैले मलाई टेनपछि के गर्छौ एसएल सकेपछि के गर्छौ के पढ्छौ भनेर सोद्धाखेरि के पढ्छौ सोद्धाखेरि मेरो एन्सर के हुन्थ्यो साइन्स सेन्ट जेभियर्समा एकदम कन्फिडेन्ट तरिकाले अझै होइन अनि त्यस पछाडि बिदामा घर आउँथेँ अनि घरमा आउँदाखेरि माइती घरको बाटोबाट बसमा सर र ट्राभल गर्दै गर्दा मम्मीलाई जहिले पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ मम्मी मम्मी म पोखराको दस पोखरामा दस क्लास सकेर आइसकेपछि पढ्ने कलेज चाहिँ उयो भन्नु माथि हुन्छ नि टक्क त्यो देखाउने ट्याक्क तलबाट माथि ऊ यही हो भन्थ्यो क्या अनि मम्मी स्माइल गर्नुहुन्थ्यो अनि हाँस्नुहुन्थ्यो अनि त्यस पछाडि सायद सोच्नुहुन्थ्यो होला छोराले कति पछि पनि सोचिरहेछ भनेर बिस्तारै क्लास टेन पुग्यो सब साथीहरू चाहिँ अब यति पर्सेन्टेज ल्याउनुपर्छ यति स्कोर गर्नुपर्छ वाला त्यसमै दौडिन थालेँ आई वाज कन्फिडेन्ट होइन एउटा राम्रो यति पर्सेन्ट त अफकोर्स आउँछ तर मलाई पर्सेन्टेज चाहिएको छैन मलाई नाम निकाल्नु छ त्यसपछि सेन्ट जेभियर्समा एसएलसी सकाएँ काठमाडौँ आएँ घर आएँ अनि फर्स्ट थिङ के गरेँ भन्दाखेरि चाहिँ क्लास टेनभरि एउटा चिज रिसर्च गरेर बस्थेँ म कुन चाहिँ इन्स्टिट्युट पढेको मान्छेले धेरै सेन्ट जेभियर्समा नाम निकाल्छ भनेर होइन अनि आउने साथै त्यही इन्स्टिट्युट गएँ पुरा गएँ बुझेँ त्यसपछि घरमा गएँ अनि कन्भिन्स गरेँ मलाई सेन्ट जेभियर्समा नाम निकाल्नु छ र नाम निकाल्नुको लागि चाहिँ यो पढ्नुपर्छ भनेर अनि पढ्न सुरु भयो जति बेला मेरो साथीहरू सात वर्षको होस्टल लाइफ सकाएर त्यो फ्रिडम एक्सर्साइज गर्नुपर्छ अब चिल गर्ने रिल्याक्स गर्ने रैला गर्ने टाइममा म चाहिँ बिहान 4:30 बजे उठ्थेँ मेरो घर नगरकोटको तल सो त्यहाँबाट कमल विनायकसँग बस पाउँदैन थियो सो 4:30 बजेदेखि 45 मिनट हिँड्थेँ अनि 1 घन्टा त्यसपछि बस चढेर पुतल सडक आउँथेँ अनि त्यो पढ्थेँ 2 घन्टा अनि फेरि फर्केर घरै पुग्थेँ अनि त्यो बसमा पनि पढिरह हुन्थेँ एभ्री डे पढिरह हुन्थेँ सो पढाइबाहेक केही पनि थिएन मेरो त्यो टाइममा अनि स्याटरडे मोडल एक्जाम हुन्थ्यो मोडल एक्जाममा एकदम एक्साइटेड तरिकाले आएर एक्जाम दिन्थ्यो अनि रिजल्ट्समा जहिले पनि टप 20 टप 30 छिरेर हुन्थे अनि त्यो इन्स्टिट्युटले के भनेर प्रमोट गराएको हुन्थ्यो भन्दाखेरि चाहिँ हरेक वर्ष 200 जनाले हाम्रो इन्स्टिट्युटबाट नाम निकाल्ला छ भने हुन्थ्यो सो म चाहिँ खुसी हुन्थ्यो कि मेरो 20-30 छ नाम त निस्किन्छ होला न हाई चान्स होइन सो खुसी भएर हुन्थे सो त्यो त्यस्तै गरेर 3 महिना बित्यो एसएलसीको रिजल्ट आयो अनि फर्म खुल्यो फर्म खुलेकै दिनमा सेन्ट जेभियर्समा फर्म जुन दिन खुल्यो त्यही दिन पुगेको थिएँ म लिनलाई होइन यस्तो गएँ फर्म लिएँ अनि इक्जामको दिन आयो एक्जामको दिन बिग डे फर मी बिकज त्यो दिनलाई कुरेको 4 वर्ष भइसकेको थियो सेन्ट जेभियर्सको नाम निकाल्नुपर्छ भन्ने दिन द्याट वाज द डे बिहानै उठेँ घर नजिकै मन्दिर थियो मन्दिर गएँ होइन मन्दिर जानु पऱ्यो बिग डे सो इट फेल्ट गुड अनि इक्जाम दिन आएँ इक्जाम हलमा बसाएको थियो लास्ट बेन्चमा अगाडिबाट जुन अनाउन्समेन्ट आयो ठ्याक्क जुन बेला प्लिज स्विच अफ इलेक्ट्रोनिक डिभाइसेस एन्ड किप इट इन साइड यो ब्याग भन्दाखेरि दिमागमा एउटा डेस्परेट दिमागमा के थट आयो भन्दाखेरि चाहिँ सायद अहिलेसम्म कहिले पनि नदेखेको यस्तो गाह्रो क्वेसन आयो भने त ब्याकअपको लागि भयो भने राख्नुपर्छ फोन जस्तो लाग्यो फोन राखिदिएँ सायद त्यसैले कन्फिडेन्स बढाउँछ जस्तो लागेको थियो फोन राखेँ तर त्यस्तो भएन एकछिन पछाडि त्यो कन्टिन्युस फोन आइराख्यो साइलेन्ट गरिराखेँ फोकस गर्न खोजिरहेको छु मेरो लाइफको बेस्ट इक्जाम एकदमै त्यो कुरेको इक्जाम इम्पोर्टेन्ट इक्जाम होइन कुरिरहेको छु भइरहेको छैन डराइरहेको छु पुरा हार्ट यस्तो फास्ट पम्प भइरहेछ त्यो हुँदा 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 ठ्याक्क घन्टी बज्यो लास्ट घन्टी बज्यो मसँग झन्झन्नै 80% म्याथमेटिक्सको क्वेसन अनसल्भ थियो अगाडि के गरौँ गरौँ अनि त्यस पछाडि हस्याङ फस्याङ भइहाल्यो होइन अब केही गर्नु पऱ्यो छिटो त्यस पछाडि अब क्विक डिसिजन के लियो भन्दाखेरि चाहिँ अब गेस हान्छु गेस मात्र होइन वाइल्ड गेस क्वेसन नहेरिकन टुटुटु हान्नु पऱ्यो भनेर सुई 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 टिक लाउनु थालेँ एबिसिडी थियो सबतिर लगाए लगाए लगाएँ अनि यस्तो हेर्छु यीमा त क्वेसनै रह अप्सनै रहन्छ क्या कतिमा त सेट भयो अनि त्यस पछाडि बिस्तारै कलेक्ट गर्नु थाल्नुभयो अब चेन्ज गर्न मिल्ने थिएन एकचोटि लगाएपछि लगाए इट्स लक्ड हुन्थ्यो होइन अब फेरि चेन्ज गरेको लागि गर्दैन भनेर लेखा हुन्थ्यो अब त्यस पछाडि हेरेँ त्यो ईमा छैन कतिवटामा ईमा छैन भने हेरेँ टन्नेमा ईमा छैन त्यति धेरै वाइल्ड गेस गरेको छु अब नाम निस्किँदैन भन्ने सोचिसकेको थिएँ तर कता कता भित्रभित्र पुरा प्रे गरिरहेको थियो डेस्परेटली प्रे के गरिरहेको थियो भन्दाखेरि चाहिँ एउटा लाइफमा एउटा मिराकल त होस् न यार होइन किनभने यत्रो कुरेको छु यत्रो मिहिनेत गरेको छु भगवान्लाई सम्झी सम्झी टिक लगाएको थिएँ जुन त्यो त्यो फास्ट टिक लगाउँदाखेरि पनि एउटै सोची सोची प्रे गरिरहेको जुन मन्दिरमा बिहान गएर पूजा गरेको थिएँ त्यही मन्दिर सम्झी सम्झी यत्रो 3 महिना मैले गरेकै हो प्लिज प्लिज भन्दै प्रे गरिरहेको थिएँ क्या अनि 2 दिन स्याड भएर बसेँ राति यस्तै 8:30 बजेतिर फोन आयो अनि हेलो भने उताबाट एक्साइटेड तरिकाले ब्रु यार सेन्ट जेभियर्सको रिजल्ट आयो नि यार भने होइन अनि त्यस पछाडि मेरो त नाम निस्क्यो तिम्रो त निस्किहाल्छ हेर न यार छिटो छिटो हेरिहाल भने म छिटो फोन राखेर हुन्छ नि प्रे गर्दै हिम्मत लिँदै पुरै नाम पढ्न थालेँ 5-6 जनाको नाम होइन सर र गए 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 छैन
एकचोटि हेरेँ छैन, फेरि हेरेँ, दसचोटि हेरेँ, मेरो नाम देखिनँ। यस्तो फिल भयो कि त्यो त्यो दिनसम्म मैले लाइफमा कहिले त्यस्तो फिल गरेको थिइनँ। एक्लै थिएँ कोठामा, आफैलाई एकदम लुजर फिल हुन थाल्यो, जुन चिज मेरो लाइफको फर्स्ट फेलियर पनि थियो। त्यति बेलासम्म एकचोटि पनि क्लास टेस्ट पनि फेल भएको थिएन, अनि यस्तो ठाउँमा गएर फेल भए जुन चाहिँ चार पाँच वर्ष अगाडिबाट यही गर्ने हो, यही गर्ने हो, यही गर्ने हो भनेर कन्फिडेन्ट तरिकाले सबलाई सुनाउँदै हिँडेको थिएँ। जसले मलाई चिन्थ्यो, सन्तोष पाण्डेलाई चिन्थ्यो, त्यसले सेन्ट जेम्सलाई चिन्थ्यो, त्यति धेरै हुन्थ्यो। त्यो राति सुत्नै सकिनँ, हुन्छ नि पुरा थट्सहरू आइरहेछ, अब के गर्ने, होइन सकियो, म इट इज अब एउटा सानो इक्जाममा पनि निकाल्न सकिनँ, यत्रो पढेँ, आई एम नट वर्थ इट जस्तो फिल हुन थाल्यो। उतापट्टि कोठामा गएर दिदीहरूलाई अनि मम्मी ड्याडीलाई गएर भनौँ भन्ने आँट आइरहेको थियो, आँट गरौँ कि जस्तो फिल भइरहेको छ, तर होइन म रुन्छु होला, होइन आँखाभरि आँसु छ, रुन्छु होला, एकदमै स्याड भइरहेको थियो। होल राति सुतिनँ, बिहानै गएँ अनि मम्मीलाई मम्मी भने, अन्त मम्मीले हेर्नुभयो, अन्त मम्मी मेरो नाम निस्केन भने, मैले सानो स्वरमा, आँखाभरि आँसु थियो, अनि म एकदम पज भइरहेको थिएँ, अनि मम्मीले के भन्नु भन्दाखेरि चाहिँ ए हो र भन्नुभयो, अनि त्यस पछाडि अब त अर्को कलेज खोज्नु पऱ्यो नि त भन्नुभयो। अनि त्यति बेलासम्म पनि मसँग अप्सन बी नै थिएन क्या, कहिले पनि लाइफमा सेकेन्ड अप्सनै राखेको थिएन, इट्स अल सेन्ट जेभियर्स, नथिङ यता पनि छैन, यता पनि छैन, सेन्ट जेभियर्स इज द वनली अप्सन भनेर क्लास सिक्सदेखि भनेको। त्यस पछाडि एउटा भक्तपुरकै पढ्नु पऱ्यो, साइन्स जोइन गरेँ एउटा भक्तपुरको एउटा कलेजमा, अनि एभ्री डे आई युज टु फिल यति लो, कति मान्छेहरूले सोध्थे होइन सेन्ट जेभियर्समा जाँच दिएन भन्नु सोद्धाखेरि जाँच दिएको त्यसलाई थाहा थियो, अनि त्यस पछाडि नाम निस्क्यो तर पढिन पनि भन्दै कतिलाई त होइन, किनभने त्यो हिम्मतै थिएन क्या कि यति पढेँ, यति मिहिनेत गरेँ, चार वर्ष सबलाई भनेकै हो म सेन्ट जेभियर्समा नाम निकालेर पढ्छु भनेर, तर नाम निस्केन भन्न सकेन त्यति बेला। अनि त्यस पछाडि कतिलाई झुट पनि बोलेँ मैले, अनि त्यो सेल्फ इस्टिम यति लो भइसकेको थियो। के गर्थ्यो भन्दाखेरि चाहिँ एभ्री डे जो जोको मेरो साथीहरूको नाम निस्केको थियो उनीहरूको फेसबुक दुईचोटि तिनचोटि दिनमा स्टक गर्थेँ, यिनीहरूको लाइफमा चाहिँ के भइरहेको छ मेरो बाइक डिफरेन्ट होइन, सेन्ट जेभियर्स त छोड्नै मन थिएन अझै पनि। त्यसपछि हेरेर हुन्थेँ उनीहरूको लाइफमा के भइरहेको हुन्थ्यो, एभ्री डे अपडेट गरेर हुन्थेँ। धेरैजनाले यहाँ मलाई जसले चिन्नुहुन्छ त्यसले पत्ताउनु हुँदैन होला, त्यति बेला सात वर्ष अगाडि म कस्तो थिएँ भनेर, मलाई घरबाट पसलमा गएर एउटा सामान किनेर आइज भनेर पठाउँदाखेरि पसलसम्म पुग्थेँ, पसलले देखिसके पछाडि अगाडि रोके पछाडि बोल्ने आँट आउँथेन, अनि घर फर्किन्थेँ अनि छैन रे होइन त्यही भनिदिन्थेँ, किनभने मैले एकजना पनि स्ट्रेन्जरसँग बोलेको थिइनँ क्या त्यति बेलासम्म, पब्लिक इन्टरेक्सन भनेको जिरो, सैनिक स्कुल कम्पाउन्ड त्यहीँभित्र, घर आयो त्यत्रो पछि घर आएको कहाँ जान्छ, घरै बस्ने हो, घर यति प्यारो होइन। सो म यति इन्ट्रोभर्ट, यति साई, यति डराउँथेँ मान्छेसँग कि बाटोमा हिँड्दाखेरि सोध्नु पर्दैन कहिले काहीँ यो ठाउँ कहाँ पर्छ भन्दाखेरि सोधौँ अह भन्दैन, यसले त भन्दैन होला यो मान्छेले त, अलि अगाडि गयो होइन यो मान्छे हिँडिरहेछ यसले त भन्छ कि, तर अह आँटै आएन। त्यस्तो हुन्थ्यो, म कतिचोटि नसोधी हिँडेको छु, आफै ट्राई गरिरहेको छु, घराइरहेको छु, त्यस्तो कति भयो। त्यस पछाडि मेरो जो साथीहरू सेन्ट जेभियर्समा नाम निस्केको थिएँ उनीहरूको लाइफमा अति बवाल कुरा भइरहेको थियो, उनीहरू पुरा इभेन्ट्सहरूमा गइरहेको थिएँ, ट्रेनिङ्सहरू, वर्कसप्सहरू, ओरिएन्टेसन भइरहेछ, मेरो केही भइरहेको छैन, म पुरा लास्ट बेन्चमा बस्थेँ फेरि पनि गएर होइन प्लस टू पढ्दाखेरि पनि, किनभने अगाडि बस्यो भने चाहिँ धेरैजनासँग बोल्नुपर्छ, अनि म चाहिँ मेरो सैनिक स्कुलमा चाहिँ सात वर्ष केटै केटा मात्र पढाएँ क्या, केटी एकजना थिएन क्लासमा, केटीले झुक्किएर एकचोटि क्वेसन सोध्यो भने रातो पिरो भएर म अब हुन्छ नि पुरै पसिना आउँथ्यो, अनि त्यस पछाडि मान्छेले के सोच्दो रहेछ भन्दाखेरि चाहिँ कस्तो घमण्डी छ, कोहीसँग बोल्दैन, सुई आउँछ, लास्ट बेन्चमा बस्छ, अनि टिचरले सोद्धा चाहिँ एन्सर भन्छ, फेरि सब थाहा हुन्छ, फेरि लास्ट बेन्चर छ होइन के हो भन्ने, त्यस्तो हुन्थ्यो क्या पछि साथीहरूले भन्दाखेरि पनि। अनि देन आई डिसाइडेड अब चाहिँ मेरो लाइफमा म गएँ होइन, त्यति माथि सेल्फ इस्टिम यति लो छ, नाम निस्केन, सबलाई झुट बोल्न परिरहेछ, अनि अझै पनि बोल्न पनि आँट छैन, अब पनि सुध्रिनँ भने, अब पनि आफूलाई कम्फर्ट जोनमै राखेँ भने चाहिँ मेरो प्रोग्रेस हुनेवाला छैन जस्तो लाग्यो। त्यस पछाडि अल आई डिड वाज आई स्टार्टेड लुकिङ फर अपर्च्युनिटिजहरू, के रहेछ त होइन, कहाँ पाइन्छ त आफूलाई ग्रो गर्ने ठाउँ। त्यस पछाडि मान्छेलाई अप्रोच गर्नु पऱ्यो, अति गाह्रो कुरा मेरो लागि, लामो सास फेर्थेँ एकचोटि भने आई क्यान डु दिस भनेर गर्थेँ क्या, स्टार्टिङ मान्छेसँग स्ट्रेन्जरसँग केही गरेर सोध्नु पऱ्यो भने पनि चाहिँ लामो सास फेरेर, पसलमा जानुभन्दा पनि आई डन द्याट, पसलमा जानुभन्दा अगाडि पनि लामो सास फेरेर आई क्यान डु दिस भन्ने गयो अनि टक्क गयो अनि सोध्यो होइन। त्यस्तो गर्नु थालेँ,
काठमाडौँमा जति पनि इलेभेन टुवेल्भ भएमा काठमाडौँमा जति पनि इभेन्ट्स हुन्थे सबतिर पुग्थे, जति पनि मान्छे चिन्नु पर्थ्यो सबलाई चिन्ने पुग्थे। यस्तोसम्म थिए कि नेपाल बन्द हुँदाखेरि नेपाल खुलाउनको लागि नगरकोटबाट माइती घर मण्डलासम्म हिँड्दै आउँथे अनि फेरि हिँड्दै फर्किन्थे नेपालको झन्डा बोकेर, नेपाल खुल्ला छ नेपाल खुल्ला छ भनेर, होइन। सो आई डिड एभ्रिथिङ, आफूलाई कम्फोर्ट जोनबाट बाहिर निकाल्नको लागि सबै कुरा गरेँ। त्यस पछाडि बिस्तारै प्लस टू सकियो, आई डिड गुड एकाडेमिक्स पनि, राम्रो एकाडेमिक्स, अनि आफूलाई ग्रो गरेँ। अनि प्लस टू पढ्दा पढ्दै भक्तपुरमा एकदमै कम अपर्च्युनिटिजहरू थियो युथहरूको लागि। त्यस पछाडि आई थट वाइ नट स्टार्ट समथिङ, एन्ड आई स्टार्टेड मेरो आफ्नै अर्गनाइजेसन त्यति बेलै इलेभेन क्लासमा, चेन्ज भक्तपुर भनेर। वी स्टार्टेड डुइङ अ लट अफ इभेन्ट्स, प्रोटेस्टहरू पनि गर्थ्यौँ, कसैको नराम्रो काम, कसैले चाहिँ रङ ह्यापनिङ, होइन, ब्याड गभर्नेन्सको अगेन्स्टमा बोल्थ्यौँ, धन्यै प्रोटेस्टहरू गरियो, के गरियो के गरियो, होइन। अनि अल दिस एक्चुली वाज मेरो लागि ग्रोथ, आई वाज फिलिङ ह्याप्पी, होइन। प्लस टू सक्यो, ब्याचलर्स जोइन गर्ने टाइम आयो, अनि एउटा स्कलरसिप खुल्याएको थियो साउथ एसियन फाउन्डेसनले, हरेक सार्क कन्ट्रिजको एक एकजनालाई मात्र दिने स्कलरसिप। आई अप्लाइड फर इट, अनि एकाडेमिक्स मात्र राम्रो भएर होइन, लिडरसिप अचिभमेन्ट पनि भएको कारणले गट द्याट स्कलरसिप, अनि फुल स्कलरसिपमा चार वर्ष पढेँ। चार वर्ष पढ्नलाई सुरु हुने बेलामा ब्याचलर्स जोइन गरेको तिन हप्तापछि एउटा फोन आयो मलाई, अनि त्यो फोन सेन्ट जेभियर्सबाट थियो। सो फोनमा के भन्यो भन्दाखेरि चाहिँ, फोन उठाएँ अनि हेलो सन्तोषजी बोल्दै हुनुहुन्छ भन्नु, हजुर भने, अनि म सेन्ट जेभियर्सबाट भन्नुभयो। हुन्छ नि अब सेन्ट जेभियर्स भयो मलाई, होइन, अनि त्यस हजुर भन्नुहोस् भने, अनि त्यस पछाडि हामी हरेक वर्ष एउटा सोसियल क्याम्प गर्छौँ, अनि त्यस पछाडि सोसियल क्याम्पमा चाहिँ वी लुकिङ फर फेसिलिटेटर्स, जसले चाहिँ हाम्रो स्टुडेन्ट्सलाई गएर एउटा प्रोजेक्ट्सहरूमा इङ्गेज गराएर एक्टिभिटिजहरू गराउन सक्छ, अनि तपाईँको नाम पनि रिफर गर्नुभएको रहेछ एकजनाले, अनि मैले हजुर अभाइलेबल हुनुहुन्छ कि हुँदैन, इन्ट्रेस्टेड हुनुहुन्छ कि हुँदैन, अनि कल गर्नुभयो भन्नु भन्नुभयो। मैले डेट सेट केही सोधिनँ, आइ एम इन्ट्रेस्टेड, होइन, सेन्ट जेभियर्स भयो मैले लागि, ब्याक सेन्ट जेभियर्स। त्यस पछाडि तिन दिनको सोसियल क्याम्प थियो, हामी सोसियल क्याम्पमा गयौँ, हामी भन्दा ठ्याक्कै एक ब्याच जुनियर टुवेल्भ क्लासलाई लिएर गएको थिएँ, टन्नै एक्टिभिटिजहरू गराउन थाल्यौँ, यो गरायौँ त्यो गरायौँ, अनि एक दिन राति बसिरहेको थिएँ, अनि टिचर्सहरूसँग बिस्तारै गफ हुन थाल्यो। आई न्यू एभ्रिथिङ अबाउट सेन्ट जेभियर्स, किनभने मलाई त त्यहाँभित्र गएकै छैन धेरै, तर सब चिज थाहा छ मलाई, के भयो यो वर्ष सेन्ट जेभियर्स, आई न्यू एभ्रिथिङ। अनि गफ हुन थाल्यो, अनि मलाई धेरै कुरा थाहा भयो, तिमीलाई धेरै कुरा थाहा रहेछ सेन्ट जेभियर्स भन्नु। त्यस पछाडि अनि मलाई यो स्टोरी भन्नु मन लाग्यो, मलाई आई जस्ट सेयर्ड, आइ एम टु क्लोज टु सेन्ट जेभियर्स, हुन्छ नि, सेन्ट जेभियर्स इज लाइक पार्ट अफ माई लाइफ भनेर मैले सेयर गरेँ टिचर्सहरूलाई। अनि टिचर्सहरूले मलाई तिमीलाई के भन्नु भन्दाखेरि चाहिँ, यु हेभ अचिभ्ड मोर, हामी त सोचिरहेको थियौँ तिमी त ब्याचलर्स स्यास सकाएको एकदमै सिनियर मान्छे जस्तो सोचिरहेको थियौँ, वी नट थिङ्किङ तिमी भर्खर ब्याचलर्स जोइन गरेको स्टुडेन्ट हो भन्नुभयो। अनि यु हेभ अचिभ्ड मोर देन स्टार्टिङ जस्ट एट सेन्ट जेभियर्स भन्नुभयो। अनि द्याट डे आई फेल्ट रियली गुड, अनि सोचेँ, त्यो दिन घर आएँ अनि सोचेँ, सायद त्यो दिन मैले त्यो फोन स्विच अफ गरेर अगाडि राखे भए के हुन्थ्यो होला, सायद म सेन्ट जेभियर्सको नाम निस्किन्थ्यो होला, अनि निस्केको भए त्यही साई, त्यही डराउने केटा, पढन्ते केटा केही भएको भएको हुन्थ्यो होला, तर धेरै कुरा हुँदैन रहेछ, भएको हुँदैनथ्यो। चेन्ज भक्तपुर जस्तो अर्गनाइजेसन खुल्दैनथ्यो, अफरिङ ह्याप्पिनेस हुँदैनथ्यो, मसँग त्यो आर्ट हुँदैनथ्यो आज यहाँ आएर तपाईँहरूको अगाडि यो स्टोरी भन्ने, अनि सायद यो मौका पनि पाउँदैनथ्यो होला यहाँ आएर स्टोरी हेल गर्ने। थ्याङ्क यू सो मच फर लिसनिङ मी, थ्याङ्क यू स्टोरी टेलर फर एल्फ इन्भाइटिङ, थ्याङ्क यू।